प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणका क्रममा गरेका गतिविधि र नागरिकता विधेयक प्रमाणीकरणको विषयलाई लिएर आइतबार प्रतिपक्षीहरूले संसद अवरुद्ध गरे। प्रधानमन्त्रीको जवाफ माग्दै होहल्ला गरेपछि सोमबारको संसदमा प्रधानमन्त्री प्रचण्डले जवाफ पनि दिए, जबकि नियमित प्रश्नोत्तरमा यो विषय उठाउन सकिने र अहिले कार्यसूचीमा भएका एजेन्डालाई प्रक्रियामा लान सभामुखले अनुरोध समेत गरेका थिए। तर टसमस नभएका उनीहरूलाई प्रधानमन्त्रीले जवाफ दिँदा समेत साधारण संसदीय मर्यादा पनि ख्याल नराख्दै एमाले सांसद सूर्य थापा बीचमै बोल्न थाले। मेरो तर्क सुन्नुहोस्, सामान्य प्रधानमन्त्रीज्यू एकैछिन वातावरण बनाएर मात्रै कुरा गरौँ। सूर्यवार थापा के भन्नु भएको तपाईँले, माइक दिनुहोस्। सामान्य सभामुखज्यू, यो संविधानको 111(9)-10 पछिको तर सम्बन्धी जुन व्यवस्था छ म त्यो पढेर सुनाउन चाहन्छु। सभामुखले नियमापत्तिको प्रक्रियामा यसलाई उठाउन सकिने भन्दै थापालाई भनेपछि उनी स्वयंले समेत प्रश्न नभई अगाडि नबढ्न प्रधानमन्त्रीलाई बताउँदै थिए, जसले केही बेर संसदमा होहल्ला नै भयो। अर्थात् प्रधानमन्त्रीलाई उत्तर समेत दिन नसक्ने वातावरण एमाले सहितका प्रतिपक्षी सांसदहरूले खडा गरे। यति मात्र नभएर विधेयकको विषयमा कुरा उठाउँदा सांसदहरूको अध्ययनको अवस्था समेत छताछुल्ल भयो। यति बेला सांसदहरूको दोहोरीको दृश्यले उनीहरूलाई नै गिज्याइरहेको थियो। पालो पालो दिन सकिन्छ, यहाँबाट कसलाई दिनुपर्छ भन्ने कुराको निर्देशन हुन्छ, होइन? माननीय सदस्यहरू आलो पालो गरेर आफ्ना कुरा राख्न सकिन्छ, यही दोहोरी खेलेपछि कसरी समस्याको सुनवाई हुन्छ? जहाँ एकातर्फ अदालतमा विचाराधीन विषयमा संसदमा छलफल नहुने तर्क पनि गर्ने, अर्कातर्फ जवाब पनि माग्ने दोहोरो चरित्र एमाले सांसदहरूले देखाए, त्यस्तै विधेयकको संवैधानिक व्यवस्थाबारे उल्लेख गरिएको धाराले उनीहरूको अध्ययन र तयारी छर्लङ्ग हुँदा त्यसबारे काङ्ग्रेस सांसद विश्वप्रकाश शर्माले शालीन शैलीमा सांसदहरूलाई नियमावली सम्झाएका थिए। एकजना माननीय सदस्यले बोल्दै गर्दा यताबाट कसैले आवाज उठाएर डिस्टर्ब गर्नुभयो भने त्यो डिस्टर्ब हो, सही भएन म भन्न सक्छु। तर यो देशको सम्माननीय प्रधानमन्त्रीले संसदको रोस्टरमा उभिएर बोल्दै गर्दा त्यताबाट चाहिँ सही भएको छ, तपाईँहरू कसैले पनि भन्न सक्नु। त्यसैले हामी सांसदहरूले राख्दै गर्दा हाम्रो समयको उपयोग गर्ने जति संविधानले अधिकार दिएको छ त्यतिकै यो देशको सम्माननीय प्रधानमन्त्रीले आफ्नो कुरा राख्ने कुरा र राख्दै गर्दा संयम र धैर्यतापूर्वक सुन्नुपर्ने विषय हामीले आत्मसात गरौँ आग्रह गर्न चाहन्छु। विषय यतिमै सकिएन। राष्ट्रपा सांसद शिशिर खनालले प्रधानमन्त्री भैँसी चढेर आएको भन्दै अर्को गैर संसदीय शब्द प्रयोग गरे। यसले समेत संसदमा होहल्लाकै अवस्था सिर्जना हुँदा यसलाई रेकर्डबाट हटाउन सभामुखले आदेश दिए, तर यही शब्दमै धेरै बेर बहस हुँदा रवि लामी छानेले यसलाई सही भन्ने प्रमाणित गर्नमै समय खर्चिए भने केपी शर्मा ओलीले त दर्जनकै संख्यामा यही शब्द बोल्दै यसैलाई घुमाइरहे। प्रधानमन्त्रीले रोस्ट्रममा उभिएर भनिएको शब्दलाई स्वयं प्रधानमन्त्रीले भन्दा केही नहुने दृष्टान्त स्वरूप हाम्रा माननीयले भन्दा त्यो संसदको रेकर्डबाट हटाउने भए ठिक छ, हटाऊ। यो हटाउने हो भने स्वयं प्रधानमन्त्री आफैले भनिसकेपछि भनिएको हुनाले प्रधानमन्त्रीले भनेको त्यो शब्द पनि हटाऊ, हामीलाई केही आपत्ति छैन। पूर्व राष्ट्रपति रामवरण यादवजी र एकपल्ट मेरो कुरा चल्दा मैले उहाँलाई भने म त राँगाका पिठ्यौमा बसेर चराएको राँगा चराएको भनेर भने, उहाँले म त झन् तर तराईको मान्छे झन् बढी राँगा भैँसीका पिठ्यौमा बसेर मजाले कति चराइयो कति चराइयो उहाँले पनि भन्नुभयो। रेकर्डमा राख्नु नराख्नु सभामुखज्यू यहाँको कुरा हो। सोमबारको संसदमै देखिएका यी गतिविधिका बीच विगतमा संसदको रोस्टरमै सुतेर नाराबाजी गर्ने, मर्यादा पालकको बुई चढेर सभामुखलाई प्रहार गर्न खोज्नेसम्मका दृश्यहरू देखिएका थिए। कुर्सी फुटाल्ने र अर्थमन्त्रीको ब्रिफकेस लुट्ने दृश्य समेत देखिँदा यही संसदमै समेत लुगा फुकालेर अर्धनग्न हुने सांसदहरू समेत छन्। जहाँ दुई साताको बीचमा मात्रै सभामुख देवराज घिमिरेले तीन सांसदका अभिव्यक्ति प्रतिनिधि सभाको रेकर्डबाट हटाउन निर्देशन समेत दिइसकेका छन्। यसरी बढ्दै गएका गैर संसदीय हरकत र रेकर्डबाट शब्दहरू हट्ने क्रम बढ्दै जाँदा संसदीय मर्यादा र आफैले बनाएको नियमावलीबारे सांसदहरूको ज्ञानमाथि समेत प्रश्न उठ्न थालेको छ। फरक फरक राजनीतिक विचार भएका राजनीतिक दलहरू र मानिसहरूको एकै ठाउँमा बसेर छलफल गर्ने ठुलो भएको हुनाले विभिन्न विषयमा फरक फरक धारणाहरू हुन्छन् र ती फरक फरक धारणाहरूका बिचमा उत्पन्न हुने घर्षणले अलिअलि यस्तो खालको स्थिति बन्छ। यसलाई संसद अवरुद्ध हुने विषय एकदमै अनौठो एकदमै चाहिँ त हुँदै नहुने भन्ने कुरा होइन, यसलाई कम गर्दै लानुपर्छ। तर संसद अवरुद्ध हुने कुरा भनेको संसदीय अभ्यासकै एउटा पाठ हो।
सांसदको दुःख हेर्दा पनि दलीय कोटामा चल्ने संसदमा दलले चाहेका बाहेकले अरूले शून्य समयमा सरकारले नसुन्ने आफ्ना विषय राख्न बाध्य छन्। जहाँ दलले बोल्न दिएकाहरू समेत जनजीविकाका प्रश्नभन्दा पार्टीको एजेन्डामा मुठभेड गर्न तम्सिन्छन्, जसले पछिल्लो समय संसद जस्तो भइरहेको छैन। नेताको व्यक्तिगत तुस पोख्ने र दन्त बजान गर्ने थलो संसद बैठक बनिरहेको छ। फलत यो व्यवस्थाको मुख्य थलो संसद र सांसदहरूको गरिमा र मर्यादामै पनि प्रश्न उठ्न थालेको छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।